नमस्कार आदरणीय दर्शकवृन्द, माउन्टेन टेलिभिजनको कार्यक्रम जनाधिकारमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, हिन्दू नारीहरूको पर्व तीज आउनै लागेको छ र यो तीजको महिमा, यसको धार्मिक, सांस्कृतिक र सामाजिक महत्त्वको आफ्नै महिमा छ र यसको महिमाको वर्णन विशेषज्ञहरूले नै गर्नुहुन्छ। तर हामी, हाम्रा आमा, दिदी, बहिनी सबैलाई यो तीजको शुभकामना दिँदै तीज विशेष यो जनाधिकारमा यहाँहरूलाई स्वागत गर्दै आजको कार्यक्रम सुरु गर्न गइरहेका छौँ। हामीले यो विशेष कार्यक्रम पनि किन गरेका छौँ भने, नारी आधा धरती आधा आकाश भन्ने गरिन्छ र नीतिशास्त्रले पनि भन्छ, यत्र नारीस्तु पूज्यन्ते रमन्ते तत्र देवता। जहाँ नारीको पूजा हुन्छ त्यहाँ भगवानको पनि वास हुन्छ, त्यहाँ भगवान पनि रमाउँछन्। यो नीतिशास्त्रको कहावत पनि हो। त्यसैले यो पर्वलाई नेपालमा मात्र होइन, देश विदेशमा बस्ने महिलाहरूले, हाम्रा आमा दिदी बहिनीहरूले र भारतको चण्डीगढ, पन्जाब, हरियाणा जस्ता प्रान्तहरूमा पनि यो हरितालिका तीजलाई मनाउने गरिन्छ। त्यसैले यसको महत्त्व हाम्रो भारतवर्षमा धेरै ठुलो मानिन्छ। आज हामी यो कार्यक्रममा दुईजना अतिथिहरूलाई आमन्त्रण गरेका छौँ। तीजसँग जोडिँदा र तीज पर्व मनाइरहँदा तीजको एउटा पर्याय बाँचिने भन्दा पनि हुन्छ, कोमल ओली। उहाँको गीत र तीज, यो सायद कमै मान्छेले मात्र नसुनेका होलान् र सबैले सुनेका छन् र ग्रहण पनि गरेका छन्। त्यस्तै यो पर्वको महत्त्व, यसको सांस्कृतिक महत्त्व र यसको सामाजिक महत्त्व, यसको संरक्षण गर्नुपर्ने दायित्व पनि तपाईँ हाम्रै हो। त्यसैले संस्कृतिविद निर्मला पोखरेल, जो त्रिभुवन विश्वविद्यालयमा अध्यापन पनि गर्नुहुन्छ, उहाँलाई पनि हामी स्वागत गर्छौँ र दुईजना व्यक्तित्वबाट आजको तेज विशेष जनाधिकार कार्यक्रम सुरु गर्दैछौँ। दुवैजनालाई स्वागत छ। धन्यवाद, धेरै धेरै धन्यवाद, नमस्कार। म हाम्रो निर्मलाजीबाट सुरु गर्न चाहेँ। यो तीजको महत्त्व महिमा त छँदैछ, यसको वर्णन गरेर हजार जिब्रा भएका शेषनागले सकेनन्, हामी एक जिब्रेले कसरी सघाउँला र। तथापि तपाईँ त यो एउटा संस्कृतिको संरक्षण गर्नुपर्छ र हाम्रो संस्कृति र यो परम्परालाई बचाउनुपर्छ भन्ने एउटा ज्ञान दिने गुरुआमा पनि भएको नाताले, अहिलेको जेनेरेसनलाई तपाईँहरूले अध्यापन गरिरहँदा उनीहरूले ग्रहण चाहिँ कसरी गर्छन्? तीजलाई वास्तवमा हिन्दू महिलाहरूले अवलम्बन गर्दै आएको एउटा नारीहरूको विशिष्ट पर्व नै हो, यो सबैलाई थाहा भएको कुरा हो। तर पनि अब यसभित्र समयको कालखण्डमा धेरै कुराहरू जोडिँदै आए, धेरै कुराहरू छुट्दै गए र अहिलेको अवस्थासम्म आइपुग्दा विकृतिको हावी र मनोरञ्जनले विशेष स्थान पाउने पर्वको रूपमा यो परिवर्तित भएको पनि हामीलाई महसुस भइरहेछ। यस्तो अवस्थामा हामी अलिकति संस्कृतिका विद्यार्थीहरूले सचेत भएर यो कुराको जानकारी दिँदै अगाडि बढेनौँ भने यो सम्पूर्ण रूपमा विकृति हुन सक्ने बेर लाग्दैन। त्यसकारणले यस कुरामा हामी समयमै अहिलेसम्म त्यो कामै नलाग्ने गरी पल्लै स्तरको विकृतिको परिवेशसम्म यो गइसकेको छैन। त्यसैले अहिले हामीले सचेत भएर यसको मर्म र दिन खोजेको सन्देश चाहिँ के हो भन्ने कुरा बुझाउन सक्नुपर्छ। नारीवर्गमा, समाजमा र राष्ट्रमा नै यो एक पक्षले मात्रै संस्कृतिलाई कहिले पनि जोगाउन सक्दैन। भलै महिलाको नेतृत्वमा महिलाहरूले नै मनोरञ्जन गर्ने चाडको रूपमा यसको उत्पत्ति भएको हो, मनोरञ्जनको पाटो नभएको भने होइन, तर हाबी नै त्यसको भने चाहिँ यसमा हुनु हुँदैन।
र यो कुराको सन्देश हामीले सचेत भएर दिनुपर्ने ढिलो भइसकेको महसुस हुन्छ मलाई एउटा संस्कृतिको विद्यार्थीको हैसियतले चाहिँ। कोमल ओलीजीको त अब वर्णन गरेरै सकिँदैन, धन्यवाद। उहाँले नै तीजमय बनाइदिनुहुन्छ माहौललाई, धन्यवाद। तथापि एउटा यथार्थ त यो हो कि हाम्रो त्यो धार्मिक परम्परा, हाम्रो सामाजिक मूल्य मान्यता, हाम्रो त्यो संस्कृतिलाई अलि पछाडि पारेर हामीले अलि आधुनिकतातिर्फ उन्मुख भएको हो कि हामीले अलि बढी यो आधुनिकतालाई चाहिँ प्रशय दिएको हो कि जस्तो लाग्छ कि? समाज चाहिँ परिवर्तनशील छ नि, होइन? हिजो त्यो वैदिक कालमा त्यस्तो थियो र पहिले चाहिँ हाम्रो आमाहरूले चाहिँ माइत जान पाउनुहुन्थेन, दरखान जान पाउनुहुन्थेन, एक ठाउँमा बसेर आफ्ना कुरा राख्न पाउनुहुन्थेन। त्यसैले चाहिँ ती चौथी पञ्चमी तीन दिन छुट्याइएको थियो, जुन दिनमा चाहिँ दिदीबहिनी जम्मा भएर आफ्नो अभिव्यक्त गर्न पाउँथे, पीडा वेदना हुन्थ्यो, होइन? सासूले चाहिँ धेरै दुःख, हाम्रो आमाहरूले सासूबाट बेहोर्नु पर्थ्यो, नन्द आमाजुहरू जेठानी देउरानीहरू मिल्दैनथे, अनि धेरै टाढा टाढा बिहे गरेर दिएको हुन्थ्यो, त्यसैले चाहिँ गीतको माध्यमबाट अभिव्यक्त गर्थे। अब समाज त बिस्तारै रूपान्तरित हुँदै आयो नि, समाजको रूपान्तरण सँगसँगै यो पनि लोक साहित्य हो, लोक कथ्य साहित्य हो। त्यस कारण कथ्य साहित्य पनि एक पुस्ताबाट अर्को पुस्तामा ह्यान्डओभर हुनासाथै केही न केही परिवर्तन त हुन्छ। जसरी समाज रूपान्तरित हुन्छ, गीत सङ्गीत साहित्य पनि त्यसरी नै रूपान्तरित हुने हो। आज चाहिँ विश्व हाम्रो प्रविधिले गर्दाखेरि हाम्रो हातमा छ, के वर्ल्ड हामीसँग छ, भन्दा हामी पनि वर्ल्डमा हाम्रो पनि उपस्थिति छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब हरेक कुराको इन्फ्लुएन्स परेछ, संस्कृतिमा विकृति आउने होस्, चाहे गीत सङ्गीतमा विकृति आउने होस्, चाहे हाम्रो साहित्य, हाम्रा चाडपर्वहरूमा विकृति आउने कुरामा चाहिँ समाजको परिवर्तन पनि हो, विकासको तपाईँले भने जस्तो हाबी पनि हो, र नयाँ पुस्ताहरूको मान्छेहरूको चाहना पनि हो। मान्छेहरू चाहिँ सधैँ एकै प्रकारको गीत सङ्गीतहरू सुन्न पनि चाहँदैनन्, एकै प्रकारले मनाउन पनि चाहँदैनन्, तर ती चाहिँ हाम्रै परम्परासँग सम्बन्धित, हाम्रो धर्मशास्त्र, हाम्रा मिथकहरूसँग जोडिएको हुनाले चाहिँ तीज पर्व मनाउने भन्दाखेरि चाहिँ शिवजीको व्रत बस्ने अथवा चाहिँ आफू व्रत बस्ने, पूजा गर्ने एक प्रकारको परम्परा, जुन धार्मिक परम्परा छ, सांस्कृतिक र यसको एउटा महत्त्व छ, त्यो महत्त्व चाहिँ नि मलाई लाग्छ आज पनि परिवर्तन भएको छैन, र हामीले नै आउने पुस्तालाई फेरि त्यो महत्त्व चाहिँ नि हस्तान्तरण गर्ने कुरा हो। त्यस कारणले अहिलेको हामी चाहिँ यसमा हामीले सचेतना अप्नाउनै पर्छ, र आउने जेनेरेसनलाई चाहिँ हामीले यस्तो हो है भनेर बुझाउनै पर्छ। त्यस कारणले हाम्रो चिन्ता पनि त्यही हो कोमलजी, कि पुस्तान्तरण गरिरहँदा हाम्रो यो परम्पराको अवसानै हुने हो कि हामी भड्किलो तिज सिकाउने पुस्ता आफूभन्दा तल्लो पुस्तालाई हामीले पुरानो त्यो परम्परा चाहिँ बिर्सेर भड्किलो परम्परामा प्रवेश गर्दैछौँ कि भन्ने अलि अब भड्किलो के भन्ने, पहिला पनि दिदीबहिनीहरू एक ठाउँमा चौतारोमा बसेर गीत सङ्गीतहरू गाउने गर्थे, ताली बजाएर, मादल बजाएर, किनभने बजाइदिने मान्छे हुँदैन थियो पुरुषहरूबाट, हामी त पितृसत्तात्मक संस्कारमा छौँ नि त हाम्रो समाज त, त्यस कारणले बजाइदिँदैन थिए, र जसले बजाउन जान्छ दिदीबहिनीहरू एकजनाले मादल बजाउने, अथवा कसैलाई गुहारेर बजाउन लाउनु पर्थ्यो खोलाको किनारमा, चौतारीमा, होइन? उनीहरूको लागि कुनै त्यस्तो हुँदैन थियो। अहिले आएर चाहिँ दिदीबहिनीहरू नै जम्मा हुने हो, तर अहिले चाहिँ आमा समूहहरू बने, दिदीबहिनी समूहहरू बने, विमेन्सहरूको इम्पावरमेन्टका लागि विभिन्न सङ्घ संस्थाहरू खुले, सहकारीहरू खुले, होइन? महिलाहरू आजभोलि चाहिँ गाउँ गाउँमा पनि विभिन्न सङ्घ संस्थाहरू निर्माण गरेका छन्, उनीहरूले चाहिँ एक ठाउँमा जम्मा भएर, होइन, अब बिहानदेखि उनीहरू नाचगान गर्ने, त्यो दिन एउटा साथीभाइहरूसँग बस्ने, गेट टुगेदर गर्ने एक प्रकारको, अब त्यसलाई भड्किलो भन्ने कि होइन? त्यस कारणले हामीले चाहिँ दिदीबहिनीहरू एक ठाउँमा जम्मा भएको, खाएको, उनीहरूले आफ्नो आफूभित्र भएको सिपहरू सेयर गरेको कुरालाई हामीले भड्किलो भन्ने कि फोटोहरू खिचेर, अब अहिले प्रविधिले गर्दाखेरि फेसबुकहरू आयो, होइन? त्यो पनि एउटा रमाइलो इन्टरटेन हो नि त। महिला दिदीबहिनीहरू कति जिम्मेवारी छ, बिहानदेखि बेलुकासम्म घरको काम गरेछ, छोराछोरी हेरेको छ, जिम्मेवारी बहन गरेछ, अफिस काम गरेछ, अहिले दिदीबहिनीहरू अफिस काम गर्नुहुन्छ, कति पोलिटिक्समा हुनुहुन्छ, उहाँहरू बिहानदेखि नै बिजी हुनुपर्छ, त्यही कहिलेकाहीँ बचेको समयमा चाहिँ शनिबार अथवा चाहिँ गाउँघरमा दिदीबहिनीहरू जम्मा भएर एक ठाउँमा भेला भएर तिजको अवसरलाई अवसर भनेर त्यो फाइदा उठाएको हो कि। त्यस कारणले उनीहरू जम्मा भएर एक ठाउँमा खाइपी गरेर रमाइलो गरेर मनाउने भनेको चाहिँ मेरो विचारमा यो भड्किलो होइन, यो चाहिँ दिदीबहिनीहरूको लागि एक्सपोजर हो। त्यस कारण यो आवश्यक छ, मान्छेलाई चाहिँ इन्टरटेन पनि आवश्यक छ कि, समयअनुसार अलिक परिष्कृत मात्रै गरे भन्न खोज्छु, परिष्कृत मात्रै हुँदै आएको छ, यसलाई चाहिँ हामीले
अब यसमा जोगाउनु पर्ने कुराहरू पनि छन्, ती जोगाउँदै जाउँ, तर दिदीबहिनीहरू चाहिँ बाहिर आएर बाहिर निस्केर आफ्ना कुराहरू राखेको हर्षोल्लास पनि गर्दै जाउँ, हर्षोल्लास पनि गर्दै जाउँ। एकदम एकदम बोलीजी, म फेरि आउँछु तपाईँसँग। हाम्रो निर्मला म्यामले अलिकति धार्मिक महत्त्वमा चाहिँ प्रकाश पारिदिनुहोस्। यसको तिन दिन हरितालिका तिज भनेर तिन दिन जुन मनाइन्छ नि, पहिलो दिन दर खाने, दोस्रो दिन शिवजीको व्रत बस्ने पूजाआजा गरेर, तेस्रो दिन चाहिँ ऋषि पञ्चमी भनेर नहाइ धुवाइ गरेर चोखिने प्रचलन हाम्रो समाजमा परम्परादेखि चल्दै आएको छ, यसको धार्मिक महत्त्व चाहिँ अलिकति प्रश्न पारिदिनुहोस्। यस्तो छ, तिन दिन होइन चार दिन मनाइन्छ यो। के हो भनेदेखि, भाद्र शुक्ल द्वितीयाको दिन दर खाने दिन भयो, तृतीयाको दिन व्रत बस्ने दिन भयो, चतुर्थीको दिन गणेशको जन्मदिन मानिन्छ, त्यो गणेश चौथी भनिन्छ त्यसलाई, त्यो दिन चाहिँ गणेशको पूजाआजा गरेर त्यो दिन पनि व्रत नै हो। अनि पञ्चमीको दिन चाहिँ शुद्धिकरण, जस्तो चाहिँ सप्तऋषिहरूलाई पूजा गरेर महिलाहरू रजस्वला हुने हुनाले त्यो वर्षदिनभरिमा हाम्रो धर्म र संस्कृतिले आदेश गरेका नियमहरूभन्दा बाहिर रहेर केही तलमाथि भएको रहेछ भने, एक वर्ष दिनभरिको रजस्वलाको क्षमा पूजा जस्तो हो त्यो चाहिँ, क्षमा स्वरूपमा सप्तऋषिहरूलाई पूजा गरिसकेपछि एक किसिमको चाहिँ उनीहरूमा शुद्धता आयो, फेरि अर्को वर्ष दिनको लागि जानी नजानी गरेका गल्तीहरूको जुन एउटा थुप्रो लाग्छ त्यो थुप्रो फेरि अर्को वर्षको लागि त्यसै गरी मनाउँदाखेरि शुद्धिकरण हुन्छ। यसले तिन चार कुराको सन्देश दिइरहेको हुन्छ। यो यो धर्म र संस्कृतिभित्र यसको चुरो कुरो के हो भनेदेखि, त्यही नारीले चार दिन मनाउने भयो नि त यो त। पहिलो दिन उनले मनोरञ्जन गर्छिन्, रमाइलो गर्छिन्, भेटघाट गर्छिन्, खान्छिन् पिउँछिन्, त्यो खाने पिउने नाच्नेको दायरा छ, पहिलो दिनको दायरा छ। दोस्रो दिनको पनि उनी व्रत बस्छिन्, तिन चार प्रकृतिले व्रत बस्छिन्, त्यो व्रतको पनि नाच्ने गाउने दायरा छ। चौथो दिन त व्रत नै भयो, अनि पाँचौँ दिन शुद्धिकरण भयो, त्यसमा नाच्ने गाउनेको स्थान छैन। अब यहाँ नाच्ने गाउनेको कुरा जुन अघि आयो, त्यो नाच्न गाउन पर्छ, यसको मनोरञ्जन पक्ष छ, तर मूल विषयवस्तु नाच्ने गाउनेको विषयवस्तु ठाउँ हेरेर हुन्छ नि त। यो कुन विषयवस्तुमा, त्यो रत्तेउली पो खेलेको हो कि, बिहाको अघिल्लो दिनको नाच गानको एउटा बोली हुन्छ, त्यसको एउटा चुरो हुन्छ, त्यसको एउटा मर्म हुन्छ, तिजको भिन्दै मर्म छ, रत्तेउलीको भिन्दै मर्म छ, अनि दोहोरी गीत गाउँदाखेरिको त्यो वाद विवादमा कस्तो सवाल जवाफ आउँछ, त्यसको स्वतः स्फूर्त हुन्छ, त्यसको त्यसको मर्म अर्कै छ। तर तिजको गीतको मर्म चाहिँ कस्तो हो भनेदेखि, भजन कीर्तन सुरुवात भएको धार्मिक दृष्टिकोण, धार्मिक दृष्टिकोणले यसो यो तिजको नाचलाई त तिजे नाच भनिन्छ, तिजे गान भनिन्छ। त्यो तिजे नाचको हाम्रो धर्म र संस्कृतिमा कस्तो किसिमको व्याख्या गरेको छ भने, एकचोटि शिव र पार्वतीको बिचमा वाद विवाद भयो, त्यो वाद विवाद हुँदाखेरि के भयो भनेदेखि, को लामो समयसम्म चाहिँ व्रत बस्न सक्छ, नखाइकन बस्न सक्छ भन्दाखेरि, दुवैको बिचमा एउटा छलफल हुँदाखेरि शिवजीले भन्नुभयो म सक्छु, पार्वतीले भन्नुभयो म सक्छु, ल न त त्यसो भने दुवै बराबरका हुँ। त्यहाँ कहिले पनि पार्वतीलाई तल्लो स्तर र शिवलाई माथिल्लो स्तरमा राखेको छैन, समान रूपमा व्याख्या गरेको छ हाम्रो धर्म र संस्कृतिले। पछि त्यो पाटो ओझेल पर्नु आफ्नो ठाउँमा छ, त्यो बेला यही कुराबाट पनि सोसाइटीले त्यसलाई चेन्ज गर्दै गयो, त्यो त्यो पाटो भुल्यो, त्यो धर्म र संस्कृतिको त्यो पुस्तकहरू त छँदैछन् नि, तर पाटो पो भुलेको हो त। त्यस कारणले गर्दाखेरि यहाँ त्यो विवाद हुँदाखेरि शिवजीले चाहिँ त्यति बेला भाङ धतुरो निश्चित मात्रामा खाएर, म चाहिँ अब यतिकै अलिक आराम जस्तो गरेर विश्राम गरेर सुतेर नै म चाहिँ भोकको भोकै लामो समय पार्वतीलाई जित्छु भन्ने उहाँको आयो। पार्वतीले चाहिँ कस्तो स्तरीय देखाउँछ भने, त्यति बेला पार्वतीले चाहिँ मेरो मात्रै कुराले हुँदैन, म सल्लाह गर्छु मैले दाजु मानेको विष्णुसँग भनेर सल्लाह गर्न जाँदा, विष्णुले फेरि मैले मात्रै पार लाउन सकिनँ बहिनी, सरस्वतीलाई सोध्छु भनेर विष्णु फेरि सरस्वतीकोमा सोध्न जानुहुन्छ। हेर्नु न, अन्त्यमा जवाफ दिने सरस्वती हुनुहुन्छ। सरस्वतीले के भन्नुहुन्छ भने, हेर्नुहोस्, लामो समयसम्म भोकै बस्नको लागि सबैभन्दा उपयुक्त साधन भनेको नृत्य र गान हो। म स्वयं सरस्वतीको मुखबाट के भन्नुभयो भने, म स्वयं गाउँछु पनि, म बिडा बजाउँछु पनि, पार्वतीलाई हामीले जिताउनु छ, त्यस कारणले म नै त्यो नेतृत्व लिन्छु, तपाईँ थपडी बजाउनुहोस्, पार्वती नाच्नुहुन्छ, हेरौँ त शिवजीले कसरी जित्नु हुँदो रहेछ, यो प्रक्रिया हामी थालौँ। सरस्वती महिमा भन्दा पनि हुन्छ, सरस्वती महिमा, नारीको महिमा मैले यहाँ भन्न खोजेको चाहिँ, अनि नारीको महिमा पनि छ नि, यहाँ बुझ्नुपर्छ गहिरिएर अलिकति। नेतृत्व त नारीले भनेको कुरालाई मान्नु भयो नि, विष्णु भगवान्ले पनि मानेर नृत्य र गायन गरिरहेको गरेको गरे गर्दाखेरि शिवजी अब बिउजिने भयो, भोक लाग्यो, हेर्दाखेरि त विष्णु थपडी बजाइरहनु भएको छ, सरस्वती बिडा बजाएर गाइरहनु भएको छ,
वाद्यवादन पनि आफैले गर्नुभएको छ, पार्वती नाचिरहनु भएको छ, भोक लाग्ने निन्द्रा लाग्ने भन्ने त त्यहाँ नाम निशाना छैन। यस प्रकारले जन्म भएको हो यो यो चाहिँ यो नृत्य, त्यसमा कुनै त्यसमा चाहिँ बढी त्यो रतौली रत्यौली प्रकृतिमा त्यो जान सक्दैन के, त्यो भित्र भक्तिभावको कुरा छ, त्यो भित्र एउटा राम्रो कुराहरूको महिमा छ, त्यो भित्र राम्रा गुणहरूको व्याख्या गरिएको छ त्यो भगवान् विष्णु, त्यसको अनुसरण गर्ने, त्यसको अनुसरण गर्ने त्यसरी सुरुवात भएको यो तिजे तिजे गायन तिजे नृत्यको सुरुवात चाहिँ हाम्रा शास्त्रहरूले यसरी बताएका छन्। र यो चुरोलाई पक्रेर यो चुरोलाई बुझ्ने बित्तिकै गाएर पनि केही हुँदैन, जस्तो कोमल ओलीजीलाई यहाँ अहिले दोष लाउँछन्, मैले कहिले उहाँलाई थाहा छैन, म उहाँको पक्षमा बोलिरहेको हुन्छु, उहाँलाई तर थाहा छैन, उहाँसँग कम्युनिकेसन मेरो हुन पाएको छैन। पहिला दाना पाउँ भनिन् कोमल ओलीले, पहिला दाना पाउँ के उदी उच्छृङ्खल भने, पश्चिम नेपालमा त्यसपछि मैले सोधी खोजी गरेँ, हामी त एउटा विद्यार्थी हो नि त संस्कृतिको, सोद्धा पहिला दाना पाउँ भनेको त अर्थ त मलाई कसरी बुझाइदिएर चित्त बुझायो भने उनले बिहा गर्न पाऊँ, श्रीमानको घर जान पाऊँ, बिहा गरेर जान पाऊँ। पूर्वी नेपालमा त्यसैलाई अलिकति चाहिँ लो स्तरमा हेर्छन्, पहिला जानु पर्ने भनेपछि अश्लील छाडा भएर फुत्त कसैलाई नभनिकन जान पाऊँ भन्ने त्यसको अर्थ लाग्छ। हो पूर्वी नेपालमा, म पूर्वी नेपाल शङ्खुवा सभा खातबारीमा जन्मेको मान्छे, कोमलजी उहाँ पश्चिम नेपालमा जन्मिनु भएको, उहाँको सेन्समा त्यो छाडा छ होइन के, त्यो पहिला जान पाऊँ भन्दा त त्यो पनि सन्देशात्मक हो, सन्देशात्मक होस्, त्यसमा भाषाको समस्या हो। पूर्वी नेपाल र पश्चिम नेपालमा त्यसलाई लिने त्यो भाषालाई कुन किसिमले बुझिन्छ भने, पश्चिम नेपालमा त्यसलाई श्रीमानको घर जान पाऊँ भनेको त्यहाँ अश्लीलता छैन त्यसमा, त्यसमा अरू बेला पनि अलिकति उहाँले खुलेर गाइदिनुहुन्छ, त्यो कारणले हो न हो कोमल ओलीलाई दोष लाउनु अलिक सजिलो पर्दियो क्या। तर मैले मेरो बुझाइ मेरो विश्लेषण उहाँसँग मेरो कुरा भनेको कुरा म्यामलाई धन्यवाद, र उहाँले बुझ्नुभयो किन संस्कृतिविदहरूले चाहिँ यो कुरा बुझ्नुहुन्छ। त्यो गीत रेकर्ड गर्दाखेरि पनि हामीले धेरै छलफल गऱ्यौँ होइन, म्युजिक नेपालमा एउटा ठुलो कमिटी पनि छ, रमन घिमिरेज्यू लगायतका ठुलो कमिटी छ, उहाँले नै त्यो पास गर्दाखेरि नै ठुलो समस्या परेको थियो नेपाली शब्दकोशमा, त्यसको अलिकति अर्थ अनर्थ छ, तर हाम्रोतिर चाहिँ त्यस्तो छैन, हाम्रोतिर चाहिँ प्रेम विवाह गरेर जाने, भागेर जाने, मन पराएको केटासँग आफू जाने, आफू मन खुसी जाने कुरालाई जनाइन्छ। अर्को कुरा चाहिँ नि उता सुदूरपश्चिमतिर त अझ पहिला जाने भन्यो भने पोइका श्रीमानको घर जानलाई पनि पोइका घर जाने भन्छन् होइन, अरू नै बेला पनि पहिला जान्छु है भनेको म अब श्रीमानको घर जान्छु माइतीबाट भन्ने अर्थ लाग्छ। हेर्नु न अब त्यो डिफेन्स गरेर पनि साध्दैछन्, यस्तोमा आयो भने हो उहाँले नै गर्यो भने पत्याउँदैनन् अब आफ्नो उस भयो जस्तो, तर हामीले बुझेको छैन लागेको आरोप निर्मला म्यामले खण्डन गर्न पाउनुभयो होइन, र हामी पनि क्लियर भयौँ नि त, हाम्रो समाजमा जुन कन्फ्युजन थियो त्यो पनि क्लियर भयो। म फेरि आउँछु तपाईँ कहाँ, तपाईँ भन्दै हुनुहुन्थ्यो नि त्यो तपाईँमाथि लागेको आरोपको खण्डन म्यामले गरिसक्नुभयो, र अहिले तिजमय भइरहँदा फेरि एउटा कोमल ओली चाहिँ त्यसरी त्यो सुरिलो कण्ठमा आएको हेर्न चाहनेहरू पनि छन् नि, तपाईँ त संसदमा थन्किनु भएको छ, त्यसरी थन्किएको हेर्न चाहँदैनन् तपाईँ, गीत निकालेकी छु यो वर्ष पनि तिजको, किनभने दिदीबहिनीहरूले चाहिँ सामाजिक सञ्जाल मार्फत फोन गरेर खै तपाईँको गीत कहिले आउँछ भने सोध्न थालिहाल्नुहुन्छ होइन, त्यसैले गर्दाखेरि गीत त निकालेको छु यसपटक पनि म र मेरो बहिनी प्रज्ञाले, र यो बिचैमा तपाईँले मेरो गीत सुन्न खोज्नु भयो होला मिठो, म निर्मला म्यामले कस्तो राम्रो कुरा उठाउनु भयो, जुन हाम्रो यसको धार्मिक महत्त्व यसको सांस्कृतिक महत्त्व कस्तो छ भनेर, वास्तवमा आज भोलि चाहिँ म्यामले भनेको कुरा पनि सही हो, किनभने हामी कतै रतेउलीतिर जाँदै त छैनौँ, किनभने ती तिजका गीतहरू जुन तिजे गीतहरू आउँछन् त्यसमा न भाका तिजको हुन्छ न त्यसमा शब्दहरू खासै तिजका समेटिएका हुन्छन्, त्यस्ता गीतहरू पनि छन्, तर त्यसैलाई रोक्नको लागि हामीले चाहिँ यसको एउटा प्रणाली हुनु पर्यो भनेर संस्कृति मन्त्रालयमा कुरा उठाइ पनि राखेका छौँ, सङ्गीत विकास बोर्ड जस्तो संस्कृतिविदहरू राखेर तिजका गीतहरूको महिमा परम्पराहरू यसको लेभल कहाँसम्म जाने कस्तो गीतहरू हुने भनेर चाहिँ सङ्गीत विकास बोर्ड होस् भनेर हामीले माग पनि गरिराखेका छौँ। र एउटा कुरा, अर्को कुरा चाहिँ नि निर्मला म्यामले भन्नुभयो आज समाज यतातिर जाँदैछ भने यही कमी देखिराखेको छु कि म, जस्तै संस्कृतिविदहरू गुरुहरू सरहरू होइन अनि म्युजिक स्कुलहरूमा यस प्रकारको चाहिँ नि शिक्षा दीक्षाको आवश्यकता छ, त्यसैले अहिले सरकारले नैतिक शिक्षाको व्यवस्था पनि गरेका छ होइन गएको वर्षदेखि, त्यसैले नैतिक शिक्षाको पनि आवश्यकता रहेछ है भन्ने कुरा चाहिँ सरकारले महसुस गरेका छ। संस्कृतिविदहरू र यो विशेष गरिकन गुरुहरूकै ठुलो भूमिका छ यदि स्कुलहरूमा
बच्चाहरूले सिक्ने त त्यही बेलादेखि हो नि त कलेजहरूमा त्यस्तो किसिमको पाठ्यक्रमहरूको आवश्यकता छ जसले गर्दाखेरि हाम्रा परम्पराहरू चाडबाडहरू विकृत हुँदै नजाउन् यसलाई रोकिने समयमै रोक्न सकौँ र अहिलेको गीतहरूको भोल्युम भन्दाखेरि पोहोर र परार साल जुन दुई वर्षको जुन भोल्युम थियो यस वर्षको भोल्युम चाहिँ घटेको छ र यो वर्ष चाहिँ अलिकति त्यस्ता गीतहरूको कमी आएको छ किनभने मिडियाले पनि प्रश्रय दिएन आम पिपुलले पनि जनताले पनि त्यसलाई अलि मन नपराएको जस्तो देखियो त्यो कारणले गर्दाखेरि यो पटक सङ्ख्यात्मक रूपमा पनि गीतको सङ्ख्या घटेको छ क्वालिटी अलिकति बढेको छ त्यसैले मलाई यो पटकको चाहिँ बोली के त त्यो पटक यो मलाई अब आउने वर्षहरूमा चाहिँ अझ राम्रो होला भन्ने लाग्छ त्यसपछि चाहिँ मेरो गीतको कुरामा जान्छु मैले लगातार 50 सालदेखि गीत गाइराखेको छु सुरुमा गाएको गीत चाहिँ यस्तो थियो जुन मैले रेडियो नेपालमा मेरी आमाको सङ्कलनमा गाएको थिएँ मेरी आमाको पालाको गीत थियो त्यो त्यो गीतमा चाहिँ के भन्थ्यो भन्छ भने मेरा बाबा हुँदा हुन् त थिए भने त मलाई चोली दाइजो दिन्थे होला बाबुआमा छैनन् घरमा ल्याउन भाउजू मलाई जोली परेवा एक जोडी परेवा देऊ सिरानीमा राखुला कामलीले छोपुला परेवाको घुर्की सुनि बिहानै उठुला किनभने घडी हुँदैनथ्यो त्यस कारणले ढिलो उठेपछि त सासुको गाली खानु पर्थ्यो त्यसैले त्यो बेलाको दिदीबहिनीहरूले चाहिँ नि परेवाको जोडी दाइजो माग्थे अरे तिजमा गएर आमा बाउसँग दाई भाइसँग होइन त्यस कारण त्यो गीतबाट सुरु भएर मेरो अहिले यहाँ यो गीतमा पुग्यो भन्ने कुरा म तपाईँलाई सिरिज सुनाइराखेँ हो त्यो गीत एक लाइन सुनाउँछु त्यसपछि यो वर्षको सुनाउँछु मेरे आमा हो दे हुन् त चोली दाइजो दिदी हुन् मेरे आमा हो दे हुन् त चोली दाइजो दिदी हुन् ल्याउन भाउजू मलाई चोली परेवा ल्याउन भाउजू मलाई चोली परेवा सिरानी मारा खुला कामलीले छोपुला सिरानी मारा खुला कामलीले छोपुला परेवाको घुर्के सुनि बिहानै उठुला बरै परेवाको घुर्के सुनि बिहानै उठुला बरै परेवाको घुर्के सुनि बिहानै उठुला त्यसपछि चाहिँ अब यो वर्ष आइसकेपछि दिदीबहिनीको प्रेम गीतमा गीत तिज भनेको दिदीबहिनीको प्रेम पनि हो अभिव्यक्त गर्ने होइन त्यस कारणले गर्दा एकनारायण भण्डारीले को शब्द सङ्गीत हो यसमा म र मेरो बहिनीको स्वर छ माया लाग्छ बहिनीको अति नै मलाई आफ्नै परान जति नै छड्के तिलहरी माया लाग्छ बहिनीको अति नै मलाई आफ्नै परान जति नै छड्के तिलहरी घिन घिना घिन मादलो नाच्दौ बहिनी मायालु आहै लरी बरी घिन घिना घिन मादलो नाच्दौ बहिनी मायालु आहै लरी बरी हुर्के बढी दिदीकै काखैमा राखे पनि बिछाउन आँखैमा छड्के तिलहरी हुर्के बढी दिदीकै काखैमा राखे पनि बिछाउन आँखैमा छड्के तिलहरी घिन घिना घिन मादलो गाइदेऊ दिदी मायालु आहै लरी बरी घिन घिना घिन मादलो गाइदेऊ दिदी मायालु आहै लरी बरी खोइ तपाईँले ताली नै बजाउनु भएन होइन हामी ताली बजाउँछौँ तपाईँको यही हो कोमल गोली ओलीको चाहिँ अभाव फर्किने भनेको धन्यवाद होइन एकदम तपाईँको त्यो सुरिलो कण्ठ तपाईँको फिलिङ्स हिजोको परम्परा पनि के भने त्यो भित्र नारीको जुन वेदना जुन पीडा त्यो गीतमा बोलीको रूपमा गीतको बोलीको रूपमा प्रकट हुन्थ्यो होइन त्यो त्यही प्रकट तपाईँमा अहिले पनि त्यो छ तर एउटै मात्रै के भने यसलाई निरन्तरता दिनुपर्छ यसलाई संरक्षण गर्नुपर्छ कोमल ओलीले त गरिराखेको छ पक्का पनि कोमल ओली पछि कसले गर्ने त भन्ने पनि छ के प्रश्न धेरै कोमल ओलीहरू छन् होइन धेरै कोमल ओलीहरू छन् म त मेरो लागि त मेरो जुनियरहरू सबै मै हो भन्ने मेरो प्रतिनिधि हुन् भन्ने सम्झिन्छु त्यो सिकाउनु भएको छ सिकाएकी छु निर्मलाजी हाम्रो कोमल ओलीजीले जुन भावना र जुन वेदना यो भित्रको नारीहरूको भित्रको वेदना बाहिर पोख्नुहुन्छ नि गीत मार्फत यो हिजो पनि त हाम्रो यो अहिलेको जस्तो सोसाइटी थिएन माइत जाने दाजुभाइहरूले दिदीबहिनीलाई लिन जाने आफ्नो गच्छ अनुसार चुरा पोते धागो साडी
जसले दिने त्यो परम्परा अहिले पनि छ, हिजो पनि थियो, त्यसलाई प्रशय दिन्थ्यो र गीतको बोली त्यो भित्रको वेदना नारीहरूले आफ्नो माइती घरमा आएर, आफ्नो जन्मघरमा आएर, आफ्नो आँगनमा आफ्ना सहपाठीहरूसँग त्यो जुन फिलिङ्सहरू आदान प्रदान गर्ने अवसर वर्ष दिनको एकचोटि पाउँथे। हेर्नुहोस् त कति अन्याय परेको छ। र अब तपाईँहरूले त्यसलाई संरक्षण गर्दा र पुस्तालाई पुस्तान्तरण गर्नुपर्दा शिक्षा मार्फत, किनभने संस्कृति भनेको बचाउने र हाम्रो त्रिभुवन विश्वविद्यालय मार्फत जुन अध्यापन गरिन्छ तपाईँहरूले गराउनुहुन्छ, त्यसलाई मैले अघि पनि जान्न चाहेँ कि त्यो वर्गले ग्रहण चाहिँ गर्छ कि गर्दैन? तपाईँहरूले त पढाउनुहुन्छ होइन, उनीहरूले ग्रहण पनि गर्नु पर्यो नि, अनि नै संरक्षण हुन्छ होइन? त्यसको लागि ग्रहण योग्य बनाउनुपर्छ आधिकारिक व्यक्तिहरूले। आधिकारिक व्यक्ति भनेको को हो? अघि सांसदज्यूले भने जस्तै को हो त, त्यही सांसद भवन पनि एउटा हो होइन। पाठ्यपुस्तकहरूमा त्यसको समावेश हुनु पर्यो, यस्तै मिडियाहरूले पनि प्राथमिकता दिनु पर्यो। र जस्तो कोमलजीले अहिले यो गीत गाउनु भयो नि जुन, त्यो अब म संस्कृतिको विद्यार्थीले उहाँले ठिक गाउनु हो म महसुस गरिरहेको छु, उहाँले आफ्नो हिसाबले गाउनु, दिदीबहिनी भेट हुनुभएछ अहिले विचार गर्दा, यो साललाई चाहिँ यो पनि त एउटा दिदीबहिनी भेट हुने पर्व नै हो, यो साल चाहिँ यो प्रकृतिको गाउँ है भन्ने फुट्यो, त्यो सही छ। आमाको आमाले रचना गर्नुभएको उहाँले गाउनुभयो त्यो सही छ, तर चुरो कुरो अब बुझेर गाउनुभयो नबुझेर गाउनुभयो, हामीले त्यो भित्र मर्म बुझिरहेछौँ। उहाँले के बुझ्नुभयो, आमाको पालामा यसरी थियो, अहिले मेरो पालामा जुन अहिले दोस्रो गीत छ नि गाउनु भने त्यो त सदाबहार हो, त्यो त सत्ययुगमा पनि त्यो लागु हुन्छ, अहिले पनि लागु हुन्छ, त्यो हिसाबले गाउनु हो। किनभने जिम्मेवारी सँगसँगै मान्छेको त्यो भित्रको ज्ञान पनि गहिराईतिर पनि जाँदै गर्छ नि, त्यसरी राम्रो चिजको जन्म हुने हो र यस्तो कुराहरूले जोगाउँछ के। भन्नुको मतलब मैले के भनेको भनेदेखि, त्यो विषयवस्तुको मर्मलाई महिलाले पनि बुझ्नु पर्यो कि मैले के मान्दैछु। जस्तो कोमलजीले गीत गाउनुहुन्छ, जुन पाए त्यही रचनाकार त उहाँ नै हुनुहुन्छ भन्ने छैन नि, रचनामा यो सेन्समा यो मिलेन है भन्ने हैसियतमा पुग्नको लागि त्यो सम्बन्धी ज्ञान हुनुपर्छ के, जस्तो उहाँमा छ त्यो बुझिन्छ। किनभने त्यो सम्बन्धी ज्ञान भएपछि यो दायराभित्र बसेर गाउनुपर्छ भनेर गीतले दिने सन्देश त ठुलो हुन्छ नि, गीतको कारणले त ठुल्ठुलो क्रान्ति भएको छ नि 46 सालमा, अहिले आएर अहिले माओवादी क्रान्तिमा होइन, यो सबै क्रान्तिमा गीतको कति भूमिका छ भन्नु त, त्यति शक्तिशाली सङ्गीतको महत्त्व त सङ्गीतको क्रान्तिमा पनि छ, शान्तिमा पनि छ नि। वीर गाथाका गीतहरू गाउँथे पृथ्वीनारायण शाहले एकीकरण गर्दाखेरि हो कि होइन। अब त्यही क्रान्तिकारीलाई उक्साउनको लागि क्रान्तिकारीले त्यो आओ लडौँ देशभक्तिको गीत गाउँ भनेर मुठी बाँधेर हाउ भाउ पोस्चरमा नै फरक पारेर त्यो अनुसारको गीत गाउँछन्, त्यति शक्तिशाली हुन्छ नि। गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ भन्ने देशको मुहार हँसाउनलाई उठ भनेको, फेर्नलाई उठ, फेर्नलाई उठ, यस्ता किसिमको मतलब समय गीत धेरै शक्तिशाली छ। त्यो माध्यमबाट पनि हाम्रो संस्कृतिलाई जोगाउन सकिन्छ। गायकहरूले अझ सचेत जति हुनुहुन्छ त्योभन्दा पनि अझ बढी सचेत भएर गीत गाइदिनु पऱ्यो, गायकहरूले पनि रचनाकारले पनि र सरकारले पनि यो संस्कृतिलाई जोगाउनेतर्फ लानको लागि सहज बनाइदिनुपर्छ कि संस्कृतिलाई। यो चाहिँ एकदमै कम्प्लिकेटेड किसिमको भनाएको मतलब एकदमै बहनै गर्न नसक्ने कम्पिटिसन प्रतिस्पर्धात्मक किसिमको गहनाको प्रदर्शनलाई प्राथमिकता दिने समाजले त्यस्तो किसिमको, अनि सरकारले पनि त्यो कुरा नदेखे जस्तो गर्ने, बरु यो बेलामा कस्तो हुनुपर्छ भनेदेखि मेरो आफ्नो विचारमा चाहिँ जसरी चाहिँ यो तिजको गाथा उत्पत्ति भयो नि त्यसमा त सङ्गीतको कुरा छ नि, सङ्गीतको प्रतिस्पर्धा गरियोस् न नारी नारीमा त्यो बेलामा यो तिजको समयलाई पारेर, अनि त्यसपछि त्यसमा प्रतिस्पर्धा गर्दा नारीमध्येबाटै छुट्टाइयोस्, जानी नजानी उफ्रिनै पर्दैन बुरुक बुरुक, साँच्चीकै त्यहाँ तिमीहरूको प्रतिस्पर्धा हुन्छ भनेपछि उसको स्किल बढ्छ, सिप बढ्छ, त्यो सिप बढाउने काम कुन कुनमा चाहिँ गर्ने त तिजको अवसरलाई पारेर भन्दा गायन क्षेत्रमा गर्ने, प्रतिस्पर्धा गर्ने, जस्तो ओलीज्यूले संसदमा राख्नुहुन्छ यो, त्यहाँ पनि त कतिपय महिलाहरू हुनुहुन्छ नि, तिनै बिचमा कम्पिटिसन गराउँ त लो गायनको नृत्यको, ताकि उनीहरूले पनि सन्देश फैलाउन सकुन्। नयाँ कुरा आयो त ओलीजी, प्रस्ताव पुग्नुपर्छ नि, त्यही प्रतिनिधित्व गरिरहनु भएको छ, गरिरहनु भएको छ, त्यसैले पनि म भन्दैछु उहाँलाई त्यो गराउन सकिन्छ नि, त्यो एउटा सकारात्मक भयो, त्यो हाम्रो संस्कृतिलाई जोगाउँछ कि, त्यसले विकृतितिर धकिल्दैन, किन यो त त्यसैको माहौल हो नि त, नृत्यको गायनको। अनि उहाँले जुन पहिलो गीत गाउनुभयो नि त्यो गीतमा चाहिँ अब आफ्नो दुःख पीडाको वेदना पक्नुभयो नि, यस्तो हुन्छ यो महिला वर्गले गाएको हुनाले महिलाको चाड हो नि त, तपाईँ जतिसुकै रोक्न खोज्नुहोस्
अति वेदना भएको मान्छेले त्यो वेदना एउटा फोरम पाउने बित्तिकै ओकलिहाल्छ. व्यङ्गबाट सुरु भएको होइन तिज भनेको, भक्ति र कीर्तनबाट सुरु भएको हो तिज भएको. तर महिलाको हो नि त यो पर्व, अनि महिलाले स्वभावैले आफूमाथि परेको पिर मार्का बिचबिचमा मिसाउन थालिन् क्या. त्यसरी पसेको त्यो व्यङ्गात्मक चाहिँ सासूले बुहारीलाई, बुहारी नारी नै हो नि, सासू पनि के गर्छिन्, बुहारी पनि नारी नै हो, छोरी पनि नारी नै हो. आखिर नारी नारीको बिचमा यहाँ किन यस्तो भइरहेछ त, किन भइरहेछ त बुझेकै छैन. चुरो कुरा त्यहाँ के डिस्कस गर्नुपर्ने, त्यहाँ सासूलाई छेड घोच हान्नुपर्ने, बुहारीले यसो पाइन उसो पाइन गुनासो गर्नुपर्ने कुरै छैन त्यहाँ. एक पक्ष अत्यन्त सज्जन होस् त, अर्को पक्ष स्वभावैले सकारात्मक बाटोतिर आउँछ क्या. त्यो चाहे सासू सज्जनकै लाइनमा आउनु पर्छ, आउन बाध्य हुन्छ. यो चाहिँ एउटा युनिभर्सल ट्रुथ हो यो क्या. कतिपय कुरा यस्तो, एकछिन कोमलजीलाई पनि अवसर दिउँ. हुन्छ निर्मला म्याम, उहाँले जुन गहन कुरा उठाउनु भएको छ नि निर्मला म्यामले, कि हामीले त्यो भावनालाई, हाम्रो वेदनालाई प्रस्तुत गरिरहँदा त्यसमा प्रेम पनि हुन्छ, घृणा पनि होला, वेदना पनि होला, आफ्नो ठाउँमा छ. तर संरक्षण गर्नलाई राज्यले पहल गर्नुपर्छ. कोमल ओली अब गायकमा मात्रै सीमित रहनु भएन, तपाईँ त नीति निर्माता पनि हुनुहुन्छ, नीति निर्माण गर्ने ठाउँमा पनि हुनुहुन्छ. अब संरक्षण गर्ने दायित्व पनि हो, अब बोल्ने गीत गाउने मात्रै होइन, नाच्ने मात्रै होइन, तपाईँको त्यो दायित्व चाहिँ कसरी निर्वाह गर्नु. बुझेछु, यो विषयमा चाहिँ एकदमै घनीभूत रूपमा म लागिराखेछु. संस्कृति मन्त्रालयलाई जहिले पनि संस्कृतिको नीति चाहियो. हाम्रो सांस्कृतिक नीति के हो नेपालको, यो आउनु पर्यो, मूल नीति हाम्रो आउनु पर्यो. जुन कुरामा देश अडिएको छ, जसमा हामी धनी छौँ, होइन, संस्कृति र प्रकृतिमा हामी धनी छौँ, हाम्रै मूल नीति आउनु पर्यो भनेर म जहिले पनि सरकारको ध्यान आकर्षण गराउँछु. मेरो बोल्ने विषय नै यही हुन्छ. त्यसमा त्यसमध्येमा पनि सरकारले अहिले फेरि अब सङ्गीत नाट्य एकाडेमीको परिकल्पना जुन गर्यो विगतमा, त्यसलाई निरन्तरता पनि दिएको छ. सङ्गीत नाट्य एकाडेमीको पनि काम चाहिँ नि यही नै हो, संस्कृति संरक्षण, देशको संस्कृतिलाई सही मार्गनिर्देशन गर्ने, होइन, सही बाटोमा लैजाने, गाउँ गाउँका वनफुल झैँ फुलेका प्रतिभाहरूको संरक्षण गर्ने, त्यहाँको गीत सङ्गीतहरूलाई आर्काइभ गर्ने काम नै हो संस्कृति नाट्य सङ्गीत एकाडेमीको पनि. संस्कृति मन्त्रालयमा हाम्रो आर्काइभ चाहियो. कोही आएर अब म्यामहरू युनिभर्सिटीमा विदेशबाट पनि नेपालको संस्कृति सम्बन्धी अध्ययन गर्न आउनेहरू पनि हुन्छन्, होइन, स्कलरहरू, उनीहरूको लागि केही पनि छैन. त्यस कारण यसको लागि हामीलाई सबै व्यवस्था सरकारले गरिदियोस्. अरू कुरामा पैसा खर्च गरिराखेको छ, बाटो बनाउनेमा, बाटो बनाउनेमा, होइन, सिमेन्टको पक्की गर्नेमा बनाइरहेको छ. तर हामीभित्रको जुन किसिमको धन छ, त्यो धनको संरक्षण गर्ने काम भइरहेको छैन भनेर म जहिले आवाज उठाउँछु. डेफिनेटली यो सरकारले ध्यान दिएको छ. अब झन् नयाँ मन्त्री आउनु भएको छ, जसले चाहिँ धेरै कुरा बुझ्नु भएको छ. पहिलाको मन्त्री पनि रविन्द्र अधिकारीज्यू पनि ज्यादै यसमा सचेत हुनुहुन्थ्यो. अहिले पनि हाम्रो नयाँ मन्त्रीले चाहिँ, योगेश भट्टराईजीले चाहिँ यो विषयमा सिन्सियरली र सिरियसली लिन्छु भन्नुभएको छ. मलाई लाग्छ आउँदा दिनहरूमा चाहिँ नि एकदमै संरक्षण हुने दिशामा हामी अगाडि बढ्छौँ. यसका लागि पनि धेरै पूर्वाधारहरू आवश्यकता पर्छ. जस्तै दाङमा हामीले चाहिँ नि थारूहरूको ठुलो सङ्ग्रहालय बनाउँदैछौँ, होइन, त्यहाँ चाहिँ थारू संस्कृति कला सबै कुराको संरक्षण गर्नको लागि. अनि प्रदेश सरकारले पनि त्यसमा लगानी गरेको छ, केन्द्रले पनि त्यसलाई लगानी गरेको छ. त्यस्तै गरेर हामीले चाहिँ अब किर्तिपुरलाई एउटा ऐतिहासिक सांस्कृतिक सहरको रूपमा मैले गएको वर्ष, यो वर्ष चाहिँ नै पेश गरेको थिएँ. पाटनलाई पनि हामी सांस्कृतिक नगरको रूपमा विकास गरौँ भनेर संसदमा कुरा राखेको थिएँ. यसमा पनि सुनवाई हुँदैछ. मलाई लाग्छ भक्तपुर विभिन्न जस्तै पाल्पा भनौँ, पूर्वदेखि पश्चिमसम्म हरेक ठाउँमा एउटा न एउटा सांस्कृतिक नगरहरू छन् नि. त्यस कारण हाम्रो त्यहाँको कला छुट्टै छ, संस्कृति, म्यामलाई सबै कुरा थाहा छँदैछ, हामी त कला र संस्कृतिमा भाषामा यति धेरै धनी छौँ. त्यस कारण त्यतातर्फ सरकार गइराखेको छ, चिन्ता नगर्नुहोस्, आउने पाँच वर्षसम्म हामीले चाहिँ राम्रो पूर्वाधार तयार गरेर दाङमा मात्रै प्राथमिकता त दिनुहुन्न नि, किनभने हाम्रो लोक संस्कृति, हाम्रो परम्परा, हाम्रो भाषा भाषी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म यसरी फैलिएको छ. हामी यस्तो फुलबारीमा छौँ, त्यसलाई त सबै संरक्षित साझा फुलबारीका फुलहरू त्यो त सबै संरक्षित गर्नेतर्फ सरकार क्रियाशील छ. यसमा चाहिँ नि तपाईँहरू सबैजना ढुक्क हुनुहोस्, सरकारले यो पाँच वर्षमा राम्रो पूर्वाधार बनाएर हामी अर्को वर्ष कोमल ओलीलाई तिजमा बोलाउँदाखेरि केही सकारात्मक सन्देश सहित बोलाउन आएका हुन्छन् पक्का पनि. हामी ढुक्क हुँदा ढुक्क हुनुहोस्. निर्मला म्याम, मैले एउटा धार्मिक महत्त्व बुझ्न खोजेँ तपाईँबाट, कि धार्मिक महत्त्वलाई यो तिजसँग जोड्दा र
शिव पार्वती सतीदेवी सँग जोडिरहँदा त्यसमा प्रेम यति धेरै झल्किन्छ भन्नलाई नारीको पर्व भने पनि त्यहाँ शिव र सतीदेवीको महिमा को वर्णन गर्ने हो भने सतीदेवीले आफ्नो पति शिवको उहाँलाई गाली गरेको गाली गलौज सहन नसकेर आफै देहत्याग गर्नुभयो त्यो त्याग गरेको देह बोकेर पागल जस्तो भएर शिवजी हिँड्नुभयो कति प्रेम दुई सतीदेवी र पार्वतीमा हो त्यो त्यो महिमाले त हाम्रो सोसाइटीलाई हाम्रो श्रीमान श्रीमती र त्यो पारिवारिक संरचनालाई पनि एउटा त्यो धार्मिक जुन परम्पराले सन्देश दिनुपर्ने हाम्रो सोसाइटीलाई चाहिँ त्यो सन्देश अलि नकारात्मक नपचेको जस्तो भएको छ यसलाई पच्य बनाउने कसरी यस्तो छ यो जुन कुराको पनि गहिराईमा जाँदा बुझेकै हुनुपर्छ कि नबुझेको कारणले हुन्छ कि जे जति कुराहरू हुन्छन् नि त्यो जसले मनाइरहेछ महिला स्वयंले पनि बुझ्नुपर्छ र जस्तो चाहिँ महिलाले खुट्टाको पानी खानुपर्छ भनेर आफै खान तम्सिन्छन् नि हाम्रो धर्मशास्त्रमा कहीँ पनि खुट्टाको पानी खाने कुराको उल्लेख छैन कस्तो छ भने प्रेम गर्नुलाई नराम्रो भनेको छैन त्यो प्रेम चाहिँ कस्तो भने हृदयबाट हुनुपर्छ र आवश्यकता अनुसार त्यो प्रेम त्यो नारी त्यही श्रीमानसँग पनि कहिलेकाहीँ त्यो आमाको जस्तो भूमिकामा जानुपर्छ त्यहाँबाट कहिलेकाहीँ त्यो चाहिँ एकदम प्रेमिल प्रेमिकाकै रूपमा जानुपर्छ कहिलेकाहीँ त्यो साथीको रूपमा हुनुपर्छ शिव र पार्वतीले दिएको प्रेमको सन्देश पनि यही छ नि अघि मैले भने नि त्यो बिचमा उनीहरू आफ्नो अस्तित्वको लागि आफ्नो स्वाभिमानको लागि आफ्नो क्षमता र योग्यताको लागि पनि उनीहरू बराबर छौँ है भनेर पनि नउत्रिने होइन नि सधैँभरि शिवलाई प्राप्त गर्नको लागि पार्वतीले मात्रै तपस गरेको छ नि यो कुरा फेरि ओझेलमा परेको छ शिवजीले पनि बारम्बार पार्वती गुम्छिन् कि पार्वतीले फेरि तपसमै लिन भएर जान्छिन् कि भनेर बारम्बार शिवले चाहिँ पार्वतीसँग चाहिँ आफूले चाहिँ शरणमा गएर पार्वतीको शरणमा गएर मैले गरेको क्षमा मैले केही गल्ती गरेको मैले गरेको गल्तीको क्षमा पाऊँ भनेर बारम्बार माफ मागेको छ बारम्बार पार्वतीले कहिले माफ दिएकी छिन् कहिले माफ दिएकी छैनन् कथा प्रसङ्ग यस्तो छ शिव र पार्वतीको माया प्रेम कस्तो छ भने यानि समानान्तर लेभलको छ एक दिनको अध्ययन होइन यो बिसौँ वर्षको विभिन्न शिव पुराण हिमवत्खण्ड पुराण यी चाहिँ महाभारत यी रामायणको सम्पूर्ण कुराहरूको निचोड निकाल्दाखेरि कस्तो आउँछ भने दुईवटा प्रकृति र पुरुषको रूपमा छन् शिव र पार्वती समानान्तर प्रेमको दृष्टिकोणले पनि समानान्तर छन् उत्तिकै पार्वतीलाई एक दिन जिस्किँदै यही सिलसिलामा प्रेमको सिलसिलामा शिवजीले तिमी त अलिक काली रहेछौ भन्ने प्रसङ्ग आयो ए म काली लाग्दो रहेछ उहाँलाई भनेपछि स्वाट्टै उनी एक वचन पनि नबोलिकन फेरि पनि ऊ तपस्मै गइ तपस्यामै गइन् साधनामा गइन् ब्रह्माको साधना गरिन् उनले त्यति बेला ब्रह्माको साधना गरिसकेपछि किन चाहिँ साधना गरेको त आशय बुझ्यो किन कालो काली महसुस गरेका रहेछन् मेरा पतिले भनेपछि उनलाई त्यसदेखि त्यो ब्रह्माको तपस गरेपछि उनले चाहिँ जुन आफ्नो सिद्धि प्राप्त गरिन् गरिसकेपछि उनको वर्ण गोरो भयो त्यसपछि उनको नाम गौरी रहेको हो किनभने उनले कुनै पनि अवस्थामा शिवभन्दा कम पार्वती पार्वतीभन्दा कम शिव छैनन् त उनीहरूको प्रेममा अत्यन्तै समानान्तर छन् बारम्बार यस्ता सवालहरू आउँछन् भक्तको सिलसिलामा भक्त र शिवजी दुईजनामा कसलाई रोज्ने बारम्बार पार्वतीलाई अप्ठ्यारो परेको हुन्छ त्यति बेला उनले सयौँ ठाउँमा भक्तलाई प्राथमिकता दिएर शिवलाई चाहिँ उनले चाहिँ नेग्लिजेन्स गरेकी छिन् आफ्नो कर्तव्यमा प्रेममा फेरि त्यत्तिकै पराकाष्ठ छन् दुइटै शिवजीको स्वरूप त हरेक कुरामा पराकाष्ठ नै हो नृत्यको स्वरूपमा उनी नटराज हुन् नाच्नु पर्दाखेरि उनलाई कसैले भेट्दैन नृत्यका राजा हुन् उनी योगासनमा बस्दाखेरि उनी योगी हुन् उनको जस्तो साधना कसैले गर्नै सक्दैन प्रेममा भावमा प्रकट हुनुपर्दा उनी सतीदेवीको कथासँग जोड्दा सम्पूर्ण त्यसले आफै बोलिहाल्छ त्यो स्वरूप हो शिवजीको त्यो भन्दा पनि गहन स्वरूप छ पार्वतीको यहाँ तर त्यो कथाहरू त्यति वाचन हुँदैन त्यो कथाहरू त्यति बाहिर निस्केको छैन प्रेममा यस्तो यसलाई व्यावहारिक ढङ्गले यो त धार्मिक एउटा कथा प्रवचनमा आउने कुरा भयो यो व्यावहारिक शिक्षाको रूपमा अथवा यो हाम्रो यो धार्मिक परम्परालाई यो सनातन धर्मलाई पनि जोगाउनका लागि नयाँ पुस्तालाई भावी पुस्तालाई बुझाउनलाई चाहिँ कस्तो किसिमको पाठ्यक्रम अथवा कस्तो शिक्षाको आवश्यकता महसुस हुन्छ तपाईँ त्रिभुवन विश्वविद्यालयमा यस्तो किसिमको हुन्छ यसमा चाहिँ कस्तो हुन्छ भने विज्ञहरू बसेर यसलाई निकै लामै छलफल गर्नुपर्छ हाम्रो शास्त्रले नै के भनेको छ भने शिव र पार्वतीले त्यसो गरे भन्दैमा त्यो कुरा अहिले त लागु हुन सक्दैन नि हरेक शास्त्रलाई 50 वर्षमा परिमार्जन गर्नुपर्छ भनेको छ फेरि धर्मशास्त्रले नै
शिव र पार्वतीको कुरा भनेको त हजारौँ हजार वर्ष अगाडिको कुरा हो. प्रत्येक 50 वर्षमा हाम्रो मानिआएको धर्म र संस्कृतिलाई समय सापेक्ष बनाउनको लागि विद्वान पण्डित महापण्डित लोक धर्मलाई मान्नेहरू पनि जो चाहिँ पण्डित होइनन् जो शिक्षामा कुनै उनीहरूको चाहिँ प्रमाणपत्र छैन तर लोक धर्मलाई मान्दै आएकाहरू हुन्छन् नि जुन गाउँघरमा हो उनीहरूलाई समेत मिसाएर समय सापेक्ष कसरी लाने भनेर छलफल हुनुपर्छ यसमा. त्यो कुरा चाहिँ कसले गर्छ त राज्यले गर्नुपर्छ. पण्डित महापण्डित लोक धर्ममा विश्वास गर्नेहरू गाउँघरमा एक किसिमले मानिरहेको हुन्छ. पार्वतीको पालामा भएका चिजबिजहरू अहिले हुँदैनन्. समय सापेक्ष ती कुराहरूलाई परिमार्जन गरेर हाम्रो संस्कृतिलाई जोगाउनको लागि प्रत्येक 50 वर्षमा सम्मेलन बस्नुपर्छ. त्यो सम्मेलन राज्यले गराउनुपर्छ र हाम्रो धर्म र संस्कृति हाम्रा ग्रन्थहरूमा यो किसिमले व्याख्या गरेका छन्. समय सापेक्ष 21 शताब्दीमा आउँदाखेरि यत्रो धनी संस्कृतिलाई जोगाइराख्न अब यो किसिमले परिष्कृत गर्नुपर्छ भनेर चाहिँ अगाडि लानुपर्छ. जस्तो यो तिजकै सन्दर्भमा कुरा गर्दाखेरि पनि पार्वतीले त्यति बेलाको साधनाको उनी त ठुलो साधक हुन् उनले गरेको साधनाको स्तरमा अहिले कोही पनि साधना गर्न सक्दैन. नसके तापनि जीवनमा सफलता प्राप्तको लागि पार्वतीले कसरी चाहिँ एउटा योगीलाई आफ्नो पक्षमा लिएर बिहाबारी गरेरै छोडिन्. उनी जब पार्वतीले बिहा गर्ने समयमा चाहिँ शिवजीको स्वरूप योगीको थियो न त त्यहाँ नृत्य स्वरूप थियो न उनको सौम्य स्वरूप थियो. ऊ त योगासनमा बसेको कामदेव अगाडि आउँदाखेरि कामदेवलाई नै भस्म गर्ने स्वरूपको योगासनमा थिए उनी शिवजीको त्यो स्वरूपलाई पनि उनले जितिन् नि. पार्वतीको साधनाले जित्यो नि. त्यहाँ कुनै अप्सराले जस्तो नक्कल झक्कल पारेर त्यो चाहिँ काम बासना जगाएर त उनले शिवजीलाई आफ्नो पक्षमा पारेको होइन. योगभ्यासले साधनाले त्यो साधना त्यो स्तरको योग गर्यो भने अहिले जीवनमा सिधा सिधा त्यसै पनि फाइदै फाइदा छ नि. एकदम म फेरि कोमलजीसँग आकर्षित भएँ. अब उहाँको यो परिभाषासँग कोमलजी साधना गर्नुभएको छैन तपाईँले त शिवजी पाउनु भएन. नपाएको होइन न शिवजी नस्वीकारेको. अब त्यस्तो शिवजी कहाँ पाइन्छ र अहिले योगमा बसिरहने आफूले साधना गरेर प्राप्त हुने होइन. त्यो चासो जनचासोको विषय हो किनभने तपाईँलाई माया गर्ने तपाईँलाई चिन्ने तपाईँको त्यो गीत सुनिरहँ जस्तो लाग्नेहरूलाई पनि तपाईँप्रति चिन्ता भइरहन्छ. बिल्कुल किन स्वाभाविक हो. कोमल ओलीले बिहा नगरेको होला त्यो तपाईँको पहिलो जान पाम भन्ने गीत आउँदाखेरि ल अब त के अरे पहिलो होइन लैजान पाम भन्ने त्यसको तपाईँको प्रत्युत्तरमा गीत पनि बनाएको थियो होइन. तर तपाईँले अझै पनि पाउनु भएन तपाईँको साधना पुगेन कि तपाईँले पाउनु भएन भनिदिनुहुन्छ किटान गरेर होइन हामीले हेर्न पाएनौँ. तपाईँले तपाईँका शुभचिन्तकहरूले हेर्न पाएनौँ ठिकै हो. तपाईँले भनेको ठिकै हो किनभने अब म एउटा सार्वजनिक भइसकेको हुनाले कलाकार भएको हुनाले सबैको चासो मेरो जीवनको बारे चिन्ता गर्नु स्वाभाविक हो. तर सबैको जीवन चाहिँ बिहेबारी गरेर गर्नै पर्छ भन्ने पनि मान्यता राख्दिनँ म. किनभने आफ्नो लक्ष्य के हो आफ्नो दृष्टिकोण के हो होइन आफ्नो जीवन कसरी मान्छे बाँच्न चाहन्छ आजको युगमा त्यसरी बाँच्नुपर्छ भन्ने ठान्छु. त्यसैले गर्दाखेरि कति बिहेबारी गरेका मान्छेहरूको जीवन पनि त्यति सुन्दर छैन कष्टपूर्ण छ र कतिका बिहे नगरेकाहरूको फेरि कष्टपूर्णै हुन्छ. त्यसकारण आफ्नो आफ्नो सोच्ने शैली हो. मैले चाहिँ त्यति उपयुक्त ठानिनँ अहिलेसम्मलाई. त्यस कारणले गर्दाखेरि चाहिँ बिहे मेरो आफ्नो सो इच्छाले नगरेकै हो र म चाहिँ वास्तवमा एउटा गाउँमा जन्मिएको हुर्केको पढे लेखेको एउटा छोरी आज यहाँसम्म आएँ. मेरो त्याग तपस्या मेरो कमिटमेन्ट मेरो आफ्नै परिश्रमले गर्दाखेरि नै हो. त्यस कारणले आफ्नो करियरमा बढी ध्यान दिएपछि मान्छे महिलालाई हाम्रो जस्तो समाजमा अगाडि बढ्न धेरै गाह्रो छ. त्यसैले गर्दा यहाँसम्म आइपुग्दाखेरि धेरै चुनौतीहरू धेरै कठिनाइहरू सामना गर्नु पऱ्यो. मलाई लाग्यो कि बिहा गरेपछि अर्को एउटा चुनौती थपिन्छ फेरि. निर्वाह गर्नुपर्ने दायित्वहरू धेरै हुन्छ महिलाले. आमा भइसकेपछि उसले आफ्नो सन्तानप्रतिको उत्तरदायित्व आफ्नो परिवार इष्टमित्र समाज होइन आफ्नो पेसा काम हरेक कुरा दायित्व बढी हाम्रो समाजमा विश्वभरि नै भनौँ महिलामाथि नै छ त्यो दायित्व. त्यसै कारणले म चाहिँ यही आफ्नो सुन्दर जिन्दगी बाँच्न चाहन्थेँ. यही सन्देश यो एउटा सकारात्मक सन्देश पनि हो तपाईँको. बिल्कुल बिल्कुल मलाई खुसी लाग्छ. म अहिलेसम्म सन्तुष्ट छु र केही गरी पनि राखेको छु समाजको लागि आउने जेनेरेसनको लागि. जहिले चिन्ता गर्छु मेरो देशको मलाई असाध्यै माया छ. त्यस
त्यसैले समाज रूपान्तरण गरौँ भनेर राजनीतिमा आएँ. यसमा पनि मलाई राम्रो काम गर्ने अवसर मिलिरहेको छ. सन्तुष्ट हुनुहुन्छ? सन्तुष्ट छु. राष्ट्रिय सभामा छु जहाँ चाहिँ हामीले अहिले यो यस्तो कालखण्डमा छु कि जुन कालखण्डमा देश नयाँ शासनमा गएको छ, होइन सरकार मात्र होइन नयाँ शासन पद्धतिमा गएको छ, प्रणालीमा गएको छ. यो प्रणालीलाई टिकाउनका लागि कानुन बनाउने अवधि नै यही अवधि हो. 2072 संविधानपछि हामीले यस्ता कानुन बनाउँदैछौँ जुन कुरामा चाहिँ नि यो कानुनले आउने पुस्तौँ पुस्तासम्म यो मुलुकको भविष्य निर्धारण गर्दैछ कि. त्यस कारणले त्यस्तो संवेदनशील समयमा मैले काम गर्ने अवसर मिलेछ भने योभन्दा ठुलो मेरो लागि उपलब्धि र मैले गरेको कामबाट देशलाई हुने उपलब्धि नै सबै मेरो परिवारै जस्तो देशलाई सम्झेपछि घर मेरो देश हो, सम्पूर्ण नेपाली जनता मेरो परिवार भनेपछि सकियो. म दुवैजना आदरणीय श्रद्धेय गुरुवर्ग हाम्रो निर्मला पोखरेलज्यू जसले धेरै विद्यार्थीहरूलाई यो ज्ञानगुणका शिक्षा प्रदान गरिरहनु भएको छ, प्राध्यापन गरिरहनु भएको छ, एउटा आफ्नो संस्कृतिलाई बचाउने अभियानमा हुनुहुन्छ. कोमल ओलीजी एउटा कलाकार, एउटा गायक भएर चिरपरिचित समाजको त्यो एउटा ऐना भएर आज नीति निर्माताको जिम्मेवारीसम्म वहन गर्न पुग्नु भएको छ. दुवै नारीलाई हृदयदेखि सम्मान गर्दै यो तिजको शुभकामना पनि हाम्रो तर्फबाट. धन्यवाद धेरै धेरै. र हामीलाई चाहिँ यो माउन्टेन टेलिभिजनको आजको यो तिज विशेष कार्यक्रममा हेरिरहनुभएका देश विदेशका सम्पूर्ण आमा दिदी बहिनी दाजुभाइहरू सबैजनालाई तिजको धेरै धेरै शुभकामना र भन्न चाहन्छु. र तिज चाहिँ नि महिला सशक्तिकरणका लागि फलदायी पर्व बनोस्. र अन्त्यमा एउटै शब्द भन्न चाहन्छु, हाम्रो छोरीलाई सशक्तिकरण गर्नको लागि, इम्पावर गर्नको लागि एउटै चिज चाहिएको छ, त्यो हो शिक्षा. सबैले छोरीलाई राम्रो पढाऊ. हामीले यो संस्कृतिलाई भड्किलो किसिमको बाटोतिर नलैजाउँ, सबैले यो के रहेछ त तिज भन्ने बुझौँ, बुझ्नतिर लागौँ, केही अध्ययन गरौँ, जसले गर्दाखेरि हामी आफै सशक्त हुन्छौँ. कोमलजीले भने जस्तै, कोमलजी स्वयं साधनामा लाग्नुभएको छ, त्यो इच्छा गरेको कुरा पूर्ति गर्नु नै साधना हो नि, बिहा मात्रै साधना होइन नि त. उहाँले देशको लागि केही गर्छु भनेर साधना गरिरहनु भएको छ. यो पनि सन्देश हो तिजको. र यो यो भित्री कुरालाई बुझेर हामीले जहाँ जहाँ जो जो छौँ त्यही त्यही नारीहरूले त्यही त्यही कामलाई कर्तव्यनिष्ठ भएर गऱ्यौँ भने त्यो नै साधना हो. तत्तत् ठाउँबाट सबैले आफ्नो आफ्नो कर्तव्य निर्वाह गर्नु, निर्वाह गर्नुको नामै साधना हो. धन्यवाद, धेरै धेरै धन्यवाद यहाँ दुवैजना मेरा श्रद्धेयहरूमाथि. आदरणीय दर्शकवृन्द, आज हामीले तिज विशेष कार्यक्रममा श्रद्धेय कमल ओली, श्रद्धेय निर्मला पोखरेल जस्ता संस्कृतिविदहरूलाई पनि यो तिजको महत्त्व, हाम्रो धार्मिक परम्परा, हाम्रो समाज र हाम्रा ती रीतिरिवाजलाई संरक्षण गर्ने तर्फ के गर्न सक्छौँ भन्ने सन्देशसहितको आजको छलफल, आजको कार्यक्रम, आजको प्रस्तुति यहाँहरूले हेरिदिनु भयो, मन पराइदिनु भयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद. सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन. नमस्कार.